दर्शकवृन्द नमस्कार। कार्यक्रम इडी टकमा यहाँलाई स्वागत छ। धेरै समय पछाडि हामी फेरि यो कार्यक्रम लिएर आएका छौँ। एउटा विशेष कार्यक्रम छ आजको लागि र हामी शिक्षा क्षेत्रका विभिन्न गतिविधि समाचारका साथसाथै विश्लेषणका कुराहरू गर्छौँ र यतिखेर हामी राष्ट्रिय परीक्षा बोर्डमा आइपुगेका छौँ र नवनियुक्त अध्यक्ष हुनुहुन्छ यहाँको डाक्टर महाश्रम शर्मा सर हुनुहुन्छ। सो उहाँसँग आज हामी परीक्षा बोर्डका धेरै कुराहरू गर्छौँ। हामी सँगसँगै एसई र कक्षा 12 का अबका आउने परीक्षाका बारेमा पनि कुरा गर्छौँ। सो म ढिला नगरी आजको गेस्टलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, 1 महिना पुग्यो यहाँ अब यहाँको पद बहाली भएको। सो सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ सर। हस्, धन्यवाद सर। अब यो कुरा गर्दै गर्दा 1 महिनामा यहाँले के कति काम गर्नुभयो त्यसको बारेबाट अलिकति सुरु गरौँ न आज। अब यस्तो अब 1 महिना एकदम धन्यवाद। कति काम गर्नुभयो भन्नुभयो। म आउँदै वास्तवमा यहाँ यो पूरक परीक्षा सञ्चालन भइरहेको रहेछ हैन। त्यसपछि त्यसको नतिजा निकाल्ने किसिमको कुराहरू र त्यसबाहेक अरू किसिमका कामहरू पनि अहिले पनि फेरि पुनः त्यो परीक्षाबाट निस्केका जुन किसिम नतिजा पछि चाहिँ फेरि पनि उनीहरूले थप परीक्षाहरू अहिले दिइरहेका छन्। कक्षा 12 को नतिजा निकालियो, त्यसपछि फेरि अहिले पूरक परीक्षाको नतिजा पनि निकाल्न चाहिँ सुरु गरिएको छ। यो एउटा कुरो भयो र अब अरू कुरो नियमित कामहरू हुन् र कतिपय सन्दर्भमा हामीले यहाँ चाहिँ यो मैले यहाँ आइसकेपछि मुख्य यहाँ विद्यार्थीहरू जुन हिसाबले यहाँ आएर लाइन लाउने जुन कुराहरू छ, विद्यार्थीहरूले जुन विभिन्न ठाउँबाट चाहिँ दुःख पाएको छ त्यसलाई अलिकति व्यवस्थित अनलाइन गर्ने सन्दर्भमा पनि केही कामहरू अगाडि बढेका छन् र चाहिँ हामीले सकेसम्म छिटो यी कुराहरू विद्यार्थीहरूलाई चाहिँ जुन हिसाबले चाहिँ सेवा दिने कुराहरू पनि त्यति अगाडि बढेको छ र त्यसबाहेक चाहिँ अन्य हिसाबले यो परीक्षा तयारी एसईको कुरा पनि धेरै उठिरहेको छ। यस विषयमा पनि विभिन्न तयारी र अर्को कुरा के छ भने हामीले एसईको कक्षा 12 को र 8 कक्षा 8, कक्षा 10 र कक्षा 12 को स्तरीकृत परीक्षा गर्ने हिसाबबाट विगतमा जुन किसिमले स्तरीकृत परीक्षा गर्नको लागि प्रश्नपत्रको मोडेल अनि त्यस प्रश्नपत्रको ब्याङ्क तयार गर्ने हिसाबले जुन कुराहरू भएको थिए त्यसलाई पनि हामी अगाडि बढाउने सन्दर्भमा पनि केही कामहरू गरेका छौँ। त्यसैले सामान्यतया अहिलेको सन्दर्भमा आन्तरिक चाहिँ व्यवस्थापनका कुरा र केही चाहिँ एउटा रिफर्मका कुराहरूलाई अहिलेको यो 1 महिनामा त्यतातर्फ मात्रै केही कुरा भएको छ र अब धेरै कुराहरू अब निकट भविष्यमै धेरै कुराहरू गर्न बाँकी छन् र गरिन्छ। र यो बिचमै के पर्यो भन्दाखेरि विशेष गरी यो कोभिडको कारणले पनि विभिन्न ठाउँहरू विभिन्न विद्यालयहरू बन्द भए। त्यसैले विद्यालयसँग अन्तर्क्रिया गर्ने किसिमका कुराहरू, त्यसपछि चाहिँ अरू विज्ञहरूसँग पनि छलफल गर्ने विषयहरू, यी सम्पूर्ण विषयहरूमा अलिकति कोभिडले पनि केही समस्या ल्यायो। त्यसैले केही अनलाइन छलफलहरू चाहिँ भए तर अरू फेस टु फेस गर्ने कुरा जुन फिजिकल उपस्थित भएर भौतिक रूपमा उपस्थित भएर गर्ने कुराहरू बाँकी रहेका छन्। अब हामी चाहिँ यी कामहरूलाई एउटा लाइनमा राखिएको छ र अब अगाडि हामी बढ्छौँ। हजुर सर, अवश्य पनि अहिले हामीले सायद लमजुङबाट केही साथीहरू आउनु भएको भन्ने पनि सुन्यौँ बाहिर र त्यसै गरी विद्यार्थीहरूको पनि एक किसिमको यहाँलाई भेट्नलाई चाप छ। यो हिसाबले पनि यहाँले भनिरहनु भएको कुराको पुष्टि गर्न सक्छौँ हामी त्यो हिसाबले पनि। सर, यो कुरा गर्दै गर्दा बिचमा यहाँले एउटा कुरा राख्नुभयो, एसईको अलिकति हामी त्यसलाई स्तरोन्नति के गर्न सकिन्छ भन्ने किसिमका कुराहरू पनि भए। परीक्षाका कुराहरू धेरै नै भइरहेछ। म कुरा त्यहीँबाट सुरु गर्न चाहेँ सर। अब यो अहिलेको एसईको तालिकाको अलिकति प्रकाशन अलिकति ढिला भएको छ। सायद यो एसई हुन्छ हुँदैन, हुने भए कुन विधिबाट हुन्छ, पुरानै विधि हो या नयाँ विधि, एसईलाई यहाँले कसरी हेर्नु भएको छ त्यहाँबाट अलिकति? एकदम धन्यवाद। यो एसई परीक्षा विशेष गरी 1990 देखि अहिलेसम्म नेपालको सन्दर्भमा कक्षा 10 को परीक्षा एसएलसी भनेर जुन विगतमा थियो र अहिले एसई भएर आएको छ हैन। र यो परीक्षालाई खारेज गर्ने कुराहरू जुन यहाँले उठाउनु भयो, हुन्छ कि हुन्न भन्ने खालको कुरा जुन उठाउनु भयो, परीक्षा चाहिँ कुनै पनि विद्यार्थीहरूको आफ्नो पठन पाठन भइसकेपछि, शिक्षण सिकाइ भइसकेपछि त्यसको चाहिँ अन्तिममा विद्यार्थीले चाहिँ परीक्षा दिनै पर्ने हुन्छ नि। हरेक कक्षाको परीक्षा हुन्छ। त्यसैले कक्षा 10 को परीक्षा विशेष त नेपालको सन्दर्भमा विगतदेखि नै एउटा स्तरीकृत परीक्षाको रूपमा हुँदै आएको र विभिन्न ठाउँहरूमा बाहिर जागिर खान जाँदा नेपालकै पनि विभिन्न लोकसेवा आयोग र अन्य किसिमका चाहिँ प्राइभेट सेक्टरहरू, निजी क्षेत्रहरूमा चाहिँ जागिर खाँदा
र यसभन्दा माथिल्लो कक्षामा कक्षा 10 पास भएर चाहिँ पढ्न चाहिँ बाहिर विद्यार्थीहरू जाने, यो सम्पूर्ण हिसाबबाट 10 को परीक्षालाई स्तरीकृत परीक्षा गर्ने कुराहरू पहिलेदेखि नै भएको हुनाले पनि आगामी दिनमा पनि के हो त भन्दाखेरि 10 को परीक्षालाई चाहिँ ऐन नियमहरूमा पनि कक्षा 8 को परीक्षा स्थानीय निकायबाट गर्ने, कक्षा 10 को परीक्षा प्रदेश स्तरीय गर्ने र कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरीय गर्ने भन्ने खालको कुराहरू भइरहेको पनि छ र त्यस हिसाबबाट कक्षा 10 को परीक्षालाई त्यही हिसाबबाट अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट नेसनल एक्जामिनेसन बोर्ड, यो राष्ट्रिय परीक्षा बोर्डले त्यही अनुसार काम गरिरहेको छ। मलाई यहाँले चाहिँ सोध्नुभयो कि कक्षा 10 को परीक्षा हुन्छ, कुनै किसिमको त्यस्तो अन्यल छैन र हामीले कक्षा 10 को परीक्षा वैशाखमा गर्ने र कक्षा 12 को परीक्षा चाहिँ जेठमा गर्ने गरी तयारी भएको छ। तर त्यसको मोडालिटीको कुराहरूमा मैले फेरि पनि केही कुराहरू यहाँसँग राखौँला। सर, यो जुन मैले अघि तालिकाको कुरा गरेँ, यो तालिका अलिकति प्रकाशित हुनलाई तालिका यस्तो छ के भनेदेखि विगतमा यो चैत महिनामा परीक्षा नियमित हिसाबले चैत महिनामा परीक्षा हुँदाखेरि तालिका 3 महिना अगाडि, सामान्यतया 3 महिना अगाडि तालिका प्रकाशन हुन्थ्यो हैन। विगत 2 वर्षदेखि कोभिडको कारणले विभिन्न बेलामा चाहिँ परीक्षा भएन, परीक्षाको तालिका निकालेर पनि फेरि नभएको कारणले पनि यो सर्यो। स्थानीय तहबाट विद्यालयले चाहिँ आन्तरिक मूल्याङ्कन गरेर चाहिँ पठायो, त्यसैबाट चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको सर्टिफिकेसन गर्यो हैन। यो खालको परिवेश हुँदाहुँदै यो वर्षको शैक्षिक सत्र, विशेष गरी विगत 2077 सालको हैन परीक्षा चाहिँ जुन किसिमको समयमा केही 78 मा चाहिँ भयो र त्यसको पनि नतिजा चाहिँ निस्किसक्यो र अहिले चाहिँ के हो त भने यो 78 सालको परीक्षा शैक्षिक सत्रलाई नियमित रूपले विद्यार्थीहरूको कुनै पनि शैक्षिक सत्र खेर नजाने र आगामी दिनमा चाहिँ पनि पठन पाठन हुँदाखेरि कक्षा 11 को चाहिँ जुन किसिमको सुरुवात हुन्छ शैक्षिक सत्र, त्यसलाई पनि अप्ठ्यारो नगर्ने गरी कक्षा 10 को परीक्षा सञ्चालन गर्ने सक्ने र त्यसपछि चाहिँ 11 मा चाहिँ भर्ना हुनभन्दा अगाडि नै नतिजा निकाल्ने गरी तयारी यसपटक गरिएको अवस्था चाहिँ छ। विगतमा जुन हिसाबको कुरो थियो, यसपटक के हो त भने कोभिडको कारणले धेरै कुराहरू पछाडि सरे र वैशाखदेखि पठन पाठन सुरु गर्ने भने तापनि विशेष गरी कतिपय ठाउँहरूमा भदौदेखि मात्रै पठन पाठन सुरु भएको छ र विशेष गरी अनलाइन पठन पाठन पनि सहरी क्षेत्रमा मात्रै अनलाइन कक्षाहरू भयो र चाहिँ दुर्गम क्षेत्रहरूमा चाहिँ त्यो खालको पठन पाठन सुरुवात हुन सकेन। त्यसो भएर पनि यसपटकको परीक्षालाई हामीले कम्तीमा दुर्गम क्षेत्रबाट पनि त्यहाँको विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरूले पनि केही यो चैत महिनाभरि विद्यार्थीले पढ्न पाउनुपर्छ, उनीहरूको कोर्स सक्नको लागि पनि चैत महिनाभरि चाहिन्छ भन्ने हिसाबले पनि हामीले वैशाख महिना भनेर चाहिँ हामीले यो भनेका हौँ र त्यसो भएको कारणले पनि हामीले यो समय तालिका निकाल्नलाई केही ढिलो भयो। अर्को, अब अहिलेको सन्दर्भमा हामी कोभिडको अप्ठ्यारो स्थितिमा पनि छौँ कि नेपाल सरकारले कोभिडको कारणले हरेक विद्यालयहरू बन्द गरेको अवस्था पनि छ हैन। त्यसो भएर पनि यो कतिपय परीक्षाहरू पनि बन्द भएका छन्, युनिभर्सिटीका परीक्षाहरू पनि बन्द भएका छन्, लोकसेवा आयोगबाट गर्ने परीक्षाहरू पनि बन्द भएका छन्। यो परिस्थितिमा हामीले चाहिँ नोटिस निकाल्ने, हाम्रो परीक्षा हुन्छ भनेर नोटिस निकाल्ने कुरा कहिलेकाहीँ त्यो खालको कुरो छ। अर्कोतर्फ हामीले चाहिँ एउटा नोटिस निकालिसकेपछि, समय तालिका निकालिसकेपछि अरू कतिपय कारणले अप्ठ्यारो हुन सक्ने अवस्था पनि, यहाँ सरकारले चुनावको कुरा पनि, यहाँ त्यो माहौल पनि कुराहरू आयो कि जेठमा अथवा वैशाखमा चुनाव गर्ने भन्ने खालको कुरा पनि थियो। त्यसैले त्यो खालको कुरा पनि हेरेर हामीले परीक्षालाई भोलि कुनै पनि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, शिक्षकहरूलाई नोटिस दिइसकेपछि फेरि भोलि दोहोरो पटक चाहिँ त्यसलाई चेन्ज गर्न नपरोस्, परिवर्तन गर्न नपरोस् भनेर पनि हामीले त्यो कुरा पनि हामीले चाहिँ हेरिरहेकै हौँ। त्यसो भएर पनि अबको सन्दर्भमा हामीले चाहिँ आज यहाँसँग भन्दा मैले के भन्न सक्छु भने अब चुनावको कुराहरू पनि वैशाख नभएर जेठमा हुने जस्तो कुराहरू पनि आइसक्यो र त्यसैले हामीले वैशाखमा सहज हिसाबबाट परीक्षा सञ्चालन गर्न सकिने अवस्था छ। त्यसैले अब छिटै नै हामीले यो समय तालिका बाहिर प्रकाशन गर्छौँ। सर, यो भन्दै गर्दाखेरि अब कक्षा 12 कोलाई पनि यहाँले अहिलेदेखि आधार मानेर यतिखेर चाहिँ हामीले एसईको गऱ्यौँ भने यतिखेरसम्ममा चाहिँ हामी कक्षा 12 गर्न सक्छौँ भन्ने किसिमका केही यहाँहरूसँग छलफलहरू सुरु भइसकेका हुन्? एकदमै हामीले हाम्रो समय तालिका हैन, हामीले चाहिँ के हो त भन्दाखेरि कुनै पनि कामहरू गर्दा राष्ट्रिय परीक्षा बोर्डले त्यो हिसाबमा चाहिँ एउटा यो समय तालिका बनाएर नै काम गर्ने कुराहरू गरिरहेको छ र हामीले वैशाख महिनामा एसईको नतिजा
एसई को परीक्षा लिइसकेपछि जेठ महिनामा चाहिँ कक्षा 12 को परीक्षा लिने र जेठ महिनाको परीक्षा कक्षा 12 को लिइसकेपछि नियमित हिसाबले यो वर्षको शैक्षिक सत्र हैन लाई चाहिँ कुनै अप्ठ्यारो नपर्ने गरी आगामी वर्षको शैक्षिक सत्रलाई पनि केही अप्ठ्यारो नपर्ने गरी त्यो आफ्ना यो प्रक्रियाहरू अगाडि बढ्छ। हामीले त्यो लाइनमा पनि हामी छलफल गरिरहेका छौँ। सर, यो कक्षा 11, 12 र विशेष गरी यो राष्ट्रिय परीक्षा बोर्डका कुरा गर्ने बित्तिकै अहिले एकदमै सबभन्दा धेरै सुनिने विषय अथवा छलफल भइरहेको विषय भनेको कक्षा 11 को परीक्षालाई चाहिँ आन्तरिक मूल्याङ्कनबाट कलेजहरूले गर्न सकिने या स्कुलहरूले गर्न सकिने भन्ने कुरा गर्दै गर्दा अबका दिनमा कसरी यो अगाडि बढ्छ र कक्षा 11 यदि आन्तरिक मूल्याङ्कनबाट हुन्छ भने त्यसलाई चाहिँ हामीले कक्षा 12 को परीक्षामा लगेर कसरी यो मूल्याङ्कनलाई कसरी जोड्न सक्छौँ, यो बारेमा कसरी छलफल एकदम धन्यवाद। मैले यो 11, 12 मात्रै नभएर अलि अगाडिबाट पनि मैले यहाँसँग कुरा राख्न चाहन्छु। वास्तवमा राष्ट्रिय परीक्षा बोर्ड ओभरअल नेपालको परीक्षा सम्बन्धी नीतिको कुरा, मापदण्ड तयार गर्ने र समग्र हिसाबले चाहिँ परीक्षा तथा मूल्याङ्कनका चाहिँ नीति नियमहरूलाई मापदण्डहरू तयार गरेर फेसिलिटेसन गर्ने संस्था हो र यसले चाहिँ परीक्षाका हरेक चाहिँ नतिजाहरूलाई विश्लेषण गर्ने र परीक्षालाई चाहिँ कक्षा कोठासँग जोड्ने, कसरी जोड्न सकिन्छ त्यो लाइनमा चाहिँ खास गरी विशेषज्ञहरूसँग छलफल गर्ने, त्यसबाट आएका नतिजाहरूलाई सार्वजनिकरण गर्ने र चाहिँ शिक्षण सिकाइमा सुधार गर्ने किसिमको कुराहरू। किन भन्दाखेरि परीक्षा र मूल्याङ्कन भन्ने खालको कुराहरू शिक्षण सिकाइसँग जोडिएको छ। त्यसैले यहाँले चाहिँ जुन कुराहरू चाहिँ भन्नुभयो, अबको परीक्षा प्रणाली हामीले हिजोको जस्तो केन्द्रबाट विशेष गरी चाहिँ एकदमै विद्यार्थीहरूलाई हिजो चाहिँ यहाँले चाहिँ भन्नुभयो एसई चाहिँ एकदमै त्रासमा विद्यार्थीहरू लाई राखेर परीक्षा लिने गरेका पनि कमेन्टहरू धेरै किसिमका चाहिँ कुराहरू आए। त्यसैले पनि यो परीक्षालाई विद्यार्थीहरूलाई तल्लै कक्षादेखि सहज हिसाबले सरल हिसाबबाट लैजाने, तर के हो त भने विद्यार्थीमा भएका हरेक चाहिँ योग्यता, विद्यार्थीको योग्यता परीक्षण गर्दा उसका हरेक चाहिँ एक्टिभिटिजहरू विभिन्न पक्षहरूको मूल्याङ्कन गरेर उसलाई सर्टिफिकेसन गर्ने हो, उसको चाहिँ योग्यताको परीक्षण गर्ने र योग्यताको परीक्षण गरेर त्यसलाई बजारमा चाहिँ जानको लागि र माथिल्लो तहमा जानको लागि साँच्चै योग्य विद्यार्थीहरू निकाल्ने हो नि। त्यसो भएर पनि यहाँले चाहिँ भने जस्तै अहिले के हो त भने कक्षा 8 को परीक्षालाई स्थानीय सरकारको तहबाट, स्थानीय तहबाट चाहिँ गर्ने र त्यसको लागि सर्टिफिकेसन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले फेसिलिटेसन गर्ने, त्यसका चाहिँ मापदण्डहरू तयार गरिदिने र चाहिँ स्थानीय तहलाई पनि सहजीकरण गर्ने। दोस्रो कुरो के हो त भन्दाखेरि प्रदेश स्तरीय कक्षा 10 को परीक्षा चाहिँ प्रदेश स्तरीय चाहिँ गर्ने र प्रदेश स्तरीय चाहिँ गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले प्रदेश स्तरीय परीक्षा गर्दा विभिन्न बोर्डहरूलाई पनि त्यसको मापदण्ड तयार गर्ने, त्यसको फेसिलिटेसन गर्ने र सम्पूर्ण कुराहरू चाहिँ प्रदेश स्तरबाट हुने गरी र कक्षा 12 को चाहिँ राष्ट्रिय हिसाबबाट चाहिँ गर्ने। र यहाँले भन्नेको प्रश्नमा म आएँ कि कक्षा 11 को चाहिँ जुन किसिमको मूल्याङ्कन छ, खास गरी कक्षा 11 र 12 को जुन किसिमको पाठ्यभार हो, क्रेडिट आवर्सको कुराहरूमा चाहिँ जुन किसिमको कतिपय विषयहरू कक्षा 11 मा गरिने पढाइ हुन्छ, कतिपय 12 मा पढाइ हुन्छ र हामीले चाहिँ के हो त भने कक्षा 12 को चाहिँ सर्टिफिकेट दिँदाखेरि त्यो सर्टिफिकेसन गर्दाखेरि कक्षा 11 मा पढेको विषयहरू पनि त्यो सर्टिफिकेटमा रिफ्लेक्ट हुने गरी चाहिँ कक्षा 12 को चाहिँ सर्टिफिकेसन गरियो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि विद्यार्थीहरूले यो कुराहरू यति क्रेडिट आवर पढेको छ भन्ने खालको कुराहरू देखिन्छ। त्यसले त्यो लाइनबाट चाहिँ अगाडि बढ्न खोजिरहेको छ। र खास गरी यहाँनिर गर्दा मैले यहाँसँग के कुरा राख्न चाहेँ भने अबको हाम्रो चाहिँ ओभरअल राष्ट्रिय परीक्षा बोर्डको गन्तव्य के हो त भन्दाखेरि हाम्रा नेपालको राष्ट्रिय परीक्षा बोर्डबाट सर्टिफिकेसन गरेका विद्यार्थीहरू, योग्यता परीक्षण गरेर मतलब प्रमाणपत्र दिएका जुन विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूले कुनै पनि ठाउँको कुनै पनि बजारमा, नेपालको बजारमा होस् अथवा अन्तर्राष्ट्रिय बजारमा होस् अथवा नेपालका युनिभर्सिटीमा होस् अथवा बाहिरका युनिभर्सिटीमा होस्, उनीहरू कुनै पनि ठाउँहरूमा चाहिँ एकदमै राम्रोसँग चाहिँ इन्ट्री पनि पाउन् र चाहिँ योग्य पनि हुन्। त्यस्तो हिसाबबाट हाम्रो यो मतलब बोर्डले विद्यार्थीहरूको योग्यता परीक्षण गर्ने कुरा तल्लै तहदेखि चाहिँ त्यसरी आउनु पर्यो। यसको लागि चाहिँ मैले के अनुरोध गर्न चाहेँ भनेदेखि अब चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कुरा के हुन सक्छ भने परीक्षाको सन्दर्भमा तल्लो तहदेखि विद्यार्थीहरूका हरेक क्रियाकलापहरूलाई मूल्याङ्कन गर्ने र त्यसको लागि चाहिँ पोर्टफोलियो राख्ने, विद्यार्थीको अभिलेखहरू राखेर तल्लोदेखि उसका हरेक चाहिँ क्रियाकलापहरूलाई अध्ययन गरेर मूल्याङ्कन गर्दै गर्दै उसलाई चाहिँ माथिसम्म पुर्याउने। त्यसैले मूल्याङ्कनको परिपाटीमा पनि सुधार गर्न आवश्यक छ। त्यो सुधार गर्नको लागि त्यो सुधार मात्रै होइन कि एकदमै हाम्रो कन्टेक्स्टमा त, हाम्रो सन्दर्भमा त
परीक्षा भनेपछि चाहिँ घोकेर 3 घन्टा लेखेर पास गर्ने जुन किसिमको प्रक्रिया छ नि हामीले अहिले परीक्षा भन्दा बित्तिकै त्यही कुरो सम्झाउँछौँ। त्यसैले कक्षा 10 को परीक्षा भन्दा पनि हिजोको जसरी चाहिँ 3 घन्टा लेखेर पास गर्ने भन्ने चाहिँ जुन किसिमको छ, अबको चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरूले कम्तीमा आफूले आफ्नो चाहिँ किसिमको जुन मूल्याङ्कन विद्यार्थीको मूल्याङ्कन गर्दा उसका ओभरअल कुराहरूलाई मूल्याङ्कन हुनु पर्यो। विशेष गरी उसको नलेजको कुरा, उसको चाहिँ मतलब जुनले उसले व्यावहारिक रूपमा गरेको कुराहरू, त्यसपछि उसको हायर एप्टिच्युड मतलब माथिल्लो क्षमता, त्यो सम्पूर्ण किसिमको मूल्याङ्कन गरेर अगाडि बढ्ने हो। त्यस हिसाबबाट राष्ट्रिय परीक्षा बोर्ड अगाडि बढ्छ र यहाँले चाहिँ जुन हिसाबले 11 र 12 को कुरालाई सुरुमा जुन उठाउनु भएको छ, यसको लागि मैले के अनुरोध गर्न चाहेँ भने कक्षा 11 को विद्यालयले लिने जुन किसिमको परीक्षा छ त्यसबाट आएको चाहिँ अङ्कलाई, त्यसबाट आएको चाहिँ जुन नतिजा छ त्यसलाई पनि कक्षा 12 को चाहिँ सर्टिफिकेट्समा रिफ्लेक्ट हुने गरी व्यवस्था गर्नुपर्छ। र विद्यालयको सन्दर्भमा के हो त भने विद्यार्थीको मूल्याङ्कन गर्ने मुख्य व्यक्ति को हो त भने शिक्षक हो नि। शिक्षकले नै आफ्ना विद्यार्थीहरूको मूल्याङ्कन गर्न सक्छ। त्यसैले तर विभिन्न ठाउँहरूमा पब्लिक इक्जामिनेसनहरू छुट्टै एउटा संस्था जसले चाहिँ गरेको मूल्याङ्कनलाई अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता दिइन्छ, त्यस्तो सर्टिफिकेसन गर्ने चलन हरेक ठाउँमा हरेक चाहिँ मुलुकहरूमा चाहिँ छ। त्यसैले नेपालको सन्दर्भमा पनि हामीले कक्षा 8, कक्षा 10 पछि र कक्षा 12 पछि चाहिँ स्तरीकृत परीक्षा गरेर त्यसको मूल्याङ्कन गर्ने, सार्वजनिक परीक्षा गरेर मूल्याङ्कन गर्ने कुराहरू गर्नुपर्छ र त्यसअनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आफ्ना नीति नियमहरू र मापदण्डहरू तयार गर्छ। हजुर दर्शकवृन्द, सो यतिखेर हामी छौँ राष्ट्रिय परीक्षा बोर्डमा र अहिले म गफ गर्दैछु डाक्टर महाश्रम शर्मा सरसँग। अहिले भर्खरै नियुक्ति हुनुभएको छ, 1 महिना मात्रै भयो, हामीले कुरा मात्रै गरिरहेको छौँ। सो अब यो ब्रेक पछाडि विल बी टकिङ अबाउट राष्ट्रिय परीक्षा बोर्डकै बारेमा हामी कुरा गर्छौँ र उहाँका योजनाहरू के छन् भन्ने कुराहरू गर्छौँ। सो स्टे ट्युन्ड। दर्शकवृन्द, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। सो हामी यतिखेर राष्ट्रिय परीक्षा बोर्डमा छौँ र म कुरा गरिरहेको छु डाक्टर महाश्रम शर्मा सरसँग। सो उहाँसँग हामी विभिन्न कुराहरू गर्छौँ नै। सर, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। सर, मैले अब अघि भनि पनि सकेको छु, अलिकति कुरा उठान भइसकेको छ। यो राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत 2टा परीक्षा नियन्त्रण कार्यालयहरू छन्। कति त हामीले सुन्दै आएको पनि यो 10 कक्षाको परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरूले अझै पनि अपनत्व फिल गरिरहनु भएको छैन भन्ने कुराहरू पनि हामी यदाकदा सुनिरहेका हुन्छौँ। सर, यो 2टा परीक्षा नियन्त्रण कार्यालय हुन जरुरी छ या एउटै परीक्षा नियन्त्रक भएर यो सबै कुराहरू हेर्न सकिन्छ सकिन, यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ? एकदम धन्यवाद। मैले हजुरको यो प्रश्नप्रति एकदम धन्यवाद दिन चाहेँ। खास गरी यो राष्ट्रिय परीक्षा बोर्ड हिजोको उच्च माध्यमिक शिक्षा परिषद र त्यसपछि परीक्षा नियन्त्रण कार्यालय, यो 2टा संस्था मिलेर राष्ट्रिय परीक्षा बोर्ड बन्यो हैन। शिक्षा ऐनको 8औं संशोधनपछि यो राष्ट्रिय परीक्षा बोर्ड बन्यो र राष्ट्रिय परीक्षा बोर्डले आफ्ना कामहरू अगाडि बढायो। र त्यति गर्दाखेरि वास्तवमा यसको चाहिँ जुन डेस्टिनेसन, यसको चाहिँ मुख्य जानुपर्ने ठाउँ त तत्कालीन अवस्थामा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड र परीक्षा नियन्त्रण कार्यालय चाहिँ बनिसकेपछि यहाँका कर्मचारी, त्यहाँको कर्मचारी, यो एक अर्कामा चाहिँ इन्टरचेन्ज गर्नुपर्ने कुराहरू चाहिँ थियो र कतिपय सन्दर्भमा त्यो कुराहरू हुन नसकेको अवस्था अहिलेसम्म चाहिँ छ। किनभने यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डभित्रका केही कर्मचारीहरू जुन तत्कालीन अवस्थामा उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत रहेर जुन हिसाबबाट चाहिँ छुट्टै ऐन के विनियमावली अनुसार ऐन पनि थियो र तत्कालीन अवस्थाको चाहिँ जुन किसिमको उच्च माध्यमिक शिक्षा परिषद ऐन र त्यसपछि विनियमावलीको आधारमा नियुक्ति गरिएका चाहिँ कर्मचारीहरू एउटा भयो र अर्को कुरो के भनेदेखि निजामती सेवाबाट नियुक्ति भएर आउनुभएका कर्मचारीहरू परीक्षा नियन्त्रण कार्यालयमा। त्यसैले यो 2टामा चाहिँ के अरे मिक्स भएर एक अर्कामा चाहिँ ओनरसिप हुनुपर्ने हो। र मलाई के लाग्छ भन्दाखेरि यहाँले चाहिँ भने जस्तै शिक्षा मन्त्रालयले जुन परीक्षा नियन्त्रक छुट्टै नियुक्ति गर्ने र यहाँ चाहिँ छुट्टै जुन किसिमको चाहिँ भयो त्यो कुराहरू अब चाहिँ
हुँदैन। मैले चाहिँ एकदमै स्पष्ट चाहिँ हजुरसँग भने कि यो परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 र परीक्षा नियन्त्रण कार्यालय कक्षा चाहिँ 12 यो दुईटै चाहिँ के हो त भने यो व्यवस्थापन सर्वे जुन किसिमको यहाँको जनशक्ति व्यवस्थापनको कुराहरू सर्वे गरेर एउटा स्ट्रक्चर बनाइसक्नु पर्ने हो र त्यो स्ट्रक्चर बनाउने कुराहरू त्यो चाहिँ जुन सङ्गठन संरचना बनाउने कुराहरू केही ढिलो भएको चाहिँ मैले पाएँ होइन। त्यो ढिलो भएको छ र मलाई लाग्छ कि मैले पहिलो चाहिँ के छ मेरो चाहिँ यसपछि चाहिँ यहाँले चाहिँ सोध्नु होला कि मेरो चाहिँ कार्यक्रमभित्र मैले गर्ने कामभित्र पहिलो के हो त भने यसको सङ्गठन संरचनामा परिवर्तन गर्ने र सङ्गठन संरचनामा परिवर्तन गएपछि हजुरले भन्नुभयो परीक्षा नियन्त्रण कार्यालय होइन कि राष्ट्रिय परीक्षा बोर्डभित्र कक्षा 12 को चाहिँ परीक्षा हेर्ने महाशाखा हुनसक्छ र कक्षा 10 को परीक्षा हेर्ने महाशाखा हुनसक्छ। दुईवटा छुट्टा छुट्टै परीक्षा नियन्त्रण कार्यालय चाहिँ हुँदैनन् एकदमै यो कुराहरू। र दोस्रो किन त भन्दाखेरि कक्षा 10 को किन मैले उठाएँ भने अहिलेसम्मको 1990 सालदेखिको अहिलेको चाहिँ जुन किसिमको अभिलेख छ त्यो अभिलेख व्यवस्थित गर्न आवश्यक छ। नेपालको सन्दर्भमा हेर्नुहुन्छ कक्षा 10 को जन्ममितिको कुराले कतिपय कुराहरू यहाँ चाहिँ यहाँले सुन्नुभएको छ धेरै किसिमका कुराहरू चाहिँ निर्णयहरू चाहिँ भएका छन्। कक्षा 10 को सर्टिफिकेट त्यो किसिमको छ। त्यसो भएको कारणले त्यसको अभिलेख सुरक्षित राख्न आवश्यक छ र त्यो अभिलेख महाशाखा पनि हुनसक्छ होइन। तर के हो त भन्दाखेरि हामीले कक्षा 10 को अभिलेखलाई एक ठाउँमा किनभने ठुलो छ र कक्षा 12 को अभिलेखलाई एक ठाउँमा राख्न पनि सकिन्छ र भोलि चाहिँ ठुलो चाहिँ यो के अरे यसको म्यानेजमेन्टको कुराहरूलाई व्यवस्थापन गरेर एउटै के अरे परीक्षा व्यवस्थापन महाशाखा बनाउन पनि सकिन्छ। त्यसैले यहाँलाई मैले के कुरा क्लियर गर्न चाहेँ भनेदेखि दुईवटा परीक्षा नियन्त्रण कार्यालय हुँदैनन् एकदमै यो कुरा छ। र यो चाहिँ के हो त भने जबसम्म सङ्गठन संरचनाको कुरामा क्लियर हुँदैन तबसम्म चाहिँ यो चाहिँ रहेको हो र अहिले तत्कालीन अवस्थामा रहेको मात्रै हो। र यो दुईटाको कर्मचारीको कुरा छुट्टै भन्ने यहाँको प्रश्नमा म आइसकेपछि यसभन्दा अगाडि पनि कतिपय कुराहरू तल र माथिको ओनरसिप भएन भन्ने खालको कुरा मैले चाहिँ स्वाभाविकैले चाहिँ म नेपाल सरकारमा काम गरेको मान्छे पनि भएँ। तर हामीले चाहिँ के छ भने यहाँको यो दुईटै परीक्षा नियन्त्रण कार्यालयलाई अहिले चाहिँ एउटै महाशाखाको हैसियतले मतलब कक्षा 10 को हेर्ने र 12 को हेर्ने महाशाखाको हैसियतले राष्ट्रिय परीक्षा बोर्डभित्र नै सबै कामहरू भइरहेको छ। र त्यो कक्षा 10 पनि राष्ट्रिय परीक्षा बोर्डको जुन अथोरिटीप्रति एकाउन्टेबल हो र यहाँको कक्षा 12 को चाहिँ हेर्ने पनि यहीँको चाहिँ अथोरिटीप्रति एकाउन्टेबल हो। त्यसैले त्यसमा कुनै किसिमको समस्या छैन कि शिक्षा मन्त्रालयले पनि कुनै पनि कर्मचारी पठाउँदा राष्ट्रिय परीक्षा बोर्डमा पठाउँछ र राष्ट्रिय परीक्षा बोर्डले त्यो कर्मचारीलाई अहिले चाहिँ तल्लो कक्षा 10 हेर्ने ठाउँमा चाहिँ पठाउँछ। त्यसो भएर पनि र अहिले चाहिँ यहाँका राष्ट्रिय परीक्षा बोर्डका तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट नियुक्ति भएका कर्मचारीहरू अथवा नेपाल सरकारका निजामती सेवा कर्मचारीहरू यो दुईटै ठाउँहरूमा काम गरिराख्नु भएको छ। अहिले यो छुट्टा छुट्टै होइन कि यहाँ मतलब पहिला पुराना जुन किसिमको उच्च माध्यमिक शिक्षा परिषदमा नियुक्ति भएका कर्मचारी साथीहरू पनि र त्यसपछि चाहिँ अर्को के छ भने निजामती सेवाबाट आएका चाहिँ कर्मचारी साथीहरू पनि यो दुईटै ठाउँहरूमा काम गरिराख्नु छ। त्यसैले त्यस्तो खालको केही फरक आवाज चाहिँ छैन। तर हिजो चाहिँ जुन किसिमको यस्तो थियो भन्ने कुरालाई मैले चाहिँ के एस्योर गराउन चाहन्छु भने अबको व्यवस्थापन सर्वेक्षणबाट यो एउटै किसिमको परीक्षा नियन्त्रण जुन महाशाखा परीक्षा व्यवस्थापन महाशाखा राखेर राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत त्यो व्यवस्थापन गर्ने कुराहरू हामी अगाडि बढाउँछौँ। र अहिले चाहिँ काम कारबाहीलाई परीक्षा नियन्त्रण कार्यालय भनेर भने तापनि हाम्रा काम कारबाहीहरू त्यही लाइनमा अगाडि बढिसकेका छन्। मैले यो कुरा यहाँसँग निवेदन गरेँ। हजुर सर, यहाँले यही क्षेत्रमा धेरै समयदेखि काम गर्दै आउनु भएको, नेपाल सरकारका मातहतमा रहेर पनि धेरै समय काम गर्नुभएको, अघि हामी गफ गर्दै थियौँ पिएचडी पनि यही विषयको सेरोफेरोमा गर्नुभएको भनेपछि यहाँलाई चुनौतीका कुराहरू धेरै थाहा छन् सर। अब यहाँले यति धेरै कुराहरू गर्दै गर्दाखेरि यहाँका 1, 2, 3 भनेर नम्बरमै राखेर भन्नु पर्यो नि अबका यहाँको यो कार्य अवधि छौन्जेलसम्मका केही योजनाका कुराहरू गरौँ सर। थ्याङ्क यू, एकदमै धन्यवाद। वास्तवमा पहिलो त मैले व्यवस्था अघि यहाँले चाहिँ आम नागरिकले दुईवटा परीक्षा नियन्त्रण कार्यालय भयो त्यो राम्रो भएन भन्ने पनि कुरा आयो, यहाँले सोध्नु हो होइन। यो कुरालाई चाहिँ यो व्यवस्थापन सर्वेक्षण गरेर यो कुराहरूलाई हटाउने र यसलाई कम्तीमा राष्ट्रिय परीक्षा बोर्डको एउटा छाताभित्र यो परीक्षालाई दुईटै परीक्षा नियन्त्रण कार्यालयलाई परीक्षा व्यवस्थापन महाशाखाको रूपमा बनाउने एउटा होइन। किनभने आखिर चाहिँ त्यसको सर्टिफिकेसन त राष्ट्रिय परीक्षा बोर्डले चाहिँ गर्छ र हामीले चाहिँ
त्यो परीक्षा व्यवस्थापन यहाँले भने जस्तै त्यसको नाम फरक होला, परीक्षा नियन्त्रण कार्यालय होला अथवा परीक्षा व्यवस्थापन महाशाखा होला हैन, त्यो एउटा हिसाबले चाहिँ हुनसक्छ। तर चाहिँ के हुनसक्छ भने 10 को हेर्ने लाई चाहिँ र चाहिँ 12 को हेर्नलाई फरक पनि हुनसक्छ, त्यसलाई केही छैन। तर एउटै हो भन्ने खालको कुराहरू यही भित्र रहन्छ एउटा। र यो चाहिँ र दोस्रो कुरो के छ भने राष्ट्रिय परीक्षा बोर्डका प्रादेशिक कार्यालयहरू पनि छन् र त्यो प्रादेशिक कार्यालयमा भएका कर्मचारीहरू, यहाँका कर्मचारीहरू सबैलाई चाहिँ के छ भने विगत केही वर्षदेखि चाहिँ कर्मचारीहरू, कतिपय कर्मचारीहरू करारमा छन्, कतिपय अस्थायी छन्, त्यसको प्रमोसन भएको छैन। किनभने नेपाल सरकारका निजामती कर्मचारीहरू हरेक वर्ष चाहिँ प्रमोसन हुँदै माथितिर जान्छ, बढुवा हुन्छ। यहाँ चाहिँ बढुवा नभइकन, प्रमोसन नभइकन, यहाँको चाहिँ व्यवस्थापन नभइकन कति वर्ष रहिरहेको अवस्था छ। अबको चाहिँ एउटा के हो त भने त्यसलाई चाहिँ व्यवस्थित गर्ने अर्को एउटा चाहिँ चुनौती पनि हो र चाहिँ अवसर पनि हो कि अब यसलाई चाहिँ त्यो व्यवस्थित गर्न आवश्यक छ। किनभने धेरै वर्षदेखि काम गरिरहेका चाहिँ जुन साथीहरू हुनुहुन्छ त्योलाई व्यवस्थित गर्ने र चाहिँ यहाँ भएका यो राष्ट्रिय परीक्षा बोर्डको जुन कार्यक्षेत्र छ, हिजो उच्च माध्यमिक शिक्षा हुँदाको कार्यक्षेत्र र अहिलेको कार्यक्षेत्रमा केही भिन्नता भएको छ। हिजो अनुमति दिने विद्यालयलाई हैन, त्यसबाहेक चाहिँ अरू किसिमको अनि परीक्षा सञ्चालन गर्ने कुराहरू, यो सम्पूर्ण कुराहरू थियो भने अहिले चाहिँ अनुमतिको प्रक्रिया र अरू किसिमका पाठ्यक्रम व्यवस्थापनको प्रक्रियाहरू फरक ठाउँमा गएको छ। अब हामीले ओभरअल यसले गर्ने के हो त भने परीक्षा व्यवस्थापनका कुरा, त्यसपछि परीक्षासँग सम्बन्धी चाहिँ जुन किसिम मोडल क्वेसन्सहरू, राष्ट्रिय रूपमा चाहिँ परीक्षाको ब्याङ्क निर्माण गर्ने कुराहरू, परीक्षा सुधारका कुराहरू, अनि त्यसपछि यो परीक्षा एनालाइसिस गरेर चाहिँ कक्षा कोठासँग चाहिँ जोड्ने कुराहरू र ओभरअल यसका नीति, परीक्षा तथा मूल्याङ्कनका चाहिँ नीति निर्माण गर्ने कुरा, मापदण्ड बनाउने कुरा, यस्ता धेरै कुराहरू र अध्ययन अनुसन्धान गर्ने कुराहरू यस विषयमा हैन, र यस्ता धेरै किसिमका अझै एकाडेमिक कामहरू यसले चाहिँ यसको जिम्मेवारीमा आएको छ भने अब चाहिँ यहाँका कर्मचारीलाई त्यो लाइनमा एकाडेमिकल्ली चाहिँ कर्मचारीलाई क्यापासिटेट गर्ने, उनीहरूलाई सक्षम बनाउने कुराहरू एउटा पहिलो कुराहरू हो र त्यतातर्फ चाहिँ एउटा। दोस्रो मुख्य काम के छ त भन्दाखेरि यो राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म धेरै नेपालभरिका विद्यार्थीहरू कक्षा 12 को जुन 11-12 को नतिजा ल्याउनको लागि, लिनको लागि, सर्टिफिकेट लिनको लागि, मार्कसिट लिनको लागि, यी कुराहरू चाहिँ काठमाडौँ धाउनुपर्ने परिस्थिति पनि छ। र अहिले प्रादेशिक कार्यालयहरू पनि भएको हुनाले प्रादेशिक कार्यालयहरूबाट चाहिँ एकदमै अनलाइनबाट जिल्ला जिल्लामा पनि पाउन सक्ने धेरै कुराहरू विद्यार्थीहरू काठमाडौँ आउन नपर्ने गरी चाहिँ अब यसलाई टोटल नेटवर्किङ गरेर आइसिटी मतलब सूचना तथा सञ्चार प्रविधिको युग हो यो। त्यसैले अब पनि हरेक कुरा म्यानुअलले गर्ने होइन कि ती कुराहरूमा चाहिँ विद्यार्थीहरूले यहाँ आउन नपर्ने, दुःख नपाउने गरी अटोमेटिक हिसाबले चाहिँ सर्टिफिकेट चाहिँ उनीहरूले पाउने किसिमको व्यवस्था गर्न आवश्यक छ। र त्यो कुरा पनि मेरो कार्ययोजनाभित्र चाहिँ रहेको छ मुख्य। किनभने अरू कन्ट्रीहरू, अरू देशको कुराहरू हामीले हेऱ्यौँ भने विद्यार्थीहरूले इमेलबाट मतलब वेबसाइटहरूबाट चाहिँ आफ्नो सर्टिफिकेटहरू चाहिँ पाउँछ। त्यसैले त्यो खालको सेक्युरिटीको व्यवस्था गरेर त्यो खालको गर्नुपर्ने अवस्था चाहिँ छ। तेस्रो कुरो के छ भने सबैभन्दा अर्को कुराहरू अहिले हाम्रो परीक्षा प्रणालीभित्र राष्ट्रिय 3 घण्टाको परीक्षा र हामीले अहिलेसम्मको जुन किसिमका प्रश्नपत्रहरू निकाल्छौँ ती प्रश्नपत्रहरूले विद्यार्थीको कुन कुरालाई मूल्याङ्कन गर्यो। हामीले विद्यार्थीको त समग्र क्षेत्रको मूल्याङ्कन गर्न आवश्यक छ। अहिले हामीले विद्यार्थीले घोकेर चाहिँ लेखेर 3 घण्टामा लेखेर चाहिँ अनि त्यसैको आधारमा हामीले सर्टिफिकेसन गर्ने गरेका छौँ। त्यसैले अब चाहिँ हामीले स्तरीकृत परीक्षा प्रणाली भनेर अघि मैले जुन कुरो भने यसको अर्थ के हो त भने हरेक विद्यार्थीहरूको हरेक क्रियाकलापहरूलाई मूल्याङ्कन गर्ने, उसको चाहिँ नलेज ज्ञान क्षेत्र, उसको चाहिँ व्यवहारिक क्षेत्र, उसका चाहिँ माथिल्लो योग्यता जुन किसिमको चाहिँ हायर एबिलिटी हैन जुन भन्छौँ त्यो किसिमको क्षेत्र, यो हरेक किसिमको कुराहरू हेरेर त्यो प्रश्नपत्रहरू नेपालभरिको विभिन्न ठाउँहरूको विभिन्न प्रदेशलाई अब हामीले छुट्टै किसिमले चाहिँ प्रादेशिक रूपमा चाहिँ परीक्षा गर्ने भनिएको छ। प्रादेशिक रूपमा चाहिँ हामीले परीक्षा लिँदाखेरि एउटै किसिमका स्तरका प्रश्नपत्रहरू हुने त्यो खालको स्तरीकृत प्रश्नको चाहिँ ब्याङ्क खडा गर्ने लाइनमा पनि हामीले काम गर्दैछौँ र त्यो खालको स्तरीकृत परीक्षा प्रणाली लागू अहिलेसम्म भइरहेको छैन। त्यसलाई अब चाहिँ के छ भने विद्यार्थीहरूको मापन गर्दा, विद्यार्थीको योग्यताको परीक्षण गर्दा स्तरीकृत परीक्षा प्रणाली लागू गर्ने लाइनमा पनि यसले चाहिँ काम गर्छ। र अब केही यसलाई हामी सुरुवात अलिकति गरिसकेका छौँ तर परीक्षामा यो लागू भइसकेको छैन। हामीले त्यो कुरालाई अब आगामी वर्षका चाहिँ परीक्षाहरूबाट चाहिँ त्यतातर्फ पनि हामी चाहिँ जान्छौँ। त्यसैले अर्को कुरो के भने परीक्षा भनेको त के छ भने सहज हिसाबले विद्यार्थीहरूले
एकदमै उनीहरूको चाहिँ हरेक एक्टिभिटीहरूलाई चाहिँ अगाडि जाने। भोलि अहिले परीक्षा दिइसकेपछि परीक्षामा लियो 4 ग्रेड 4 ल्यायो, तर चाहिँ व्यवहारमा जाँदाखेरि ऊ चाहिँ उसले राम्रोसँग सिप कुनै काम गर्न जानेन भने त त्यसको अर्थ भएन। त्यसैले रियल रूपमा वास्तविक रूपमा विद्यार्थीको परीक्षण गर्ने कुराहरूतर्फ त्यो खालको व्यवस्थापन गर्ने कुराहरूमा राष्ट्रिय परीक्षा बोर्ड लाग्छ र मेरो कार्य योजनाभित्र त्यो पनि अर्को चाहिँ एउटा व्यवस्था हो। र अर्को कुरो के छ भने हामीले अहिले चाहिँ सम्पूर्ण रूपमा सेन्ट्रलाइज धेरै कुराहरू अहिले परीक्षाको कुरा केन्द्रीकृत भयो नि। अब यो केन्द्रीकृत होइन कि अहिले चाहिँ हरेक हिसाबबाट शिक्षकहरू वास्तवमा चाहिँ यो कोही प्रश्नपत्र निर्माण गर्ने, त्यसपछि चाहिँ उत्तर पुस्तिका मतलब चाहिँ प्रश्न निर्माण गर्ने, त्यसपछि परीक्षा लिने, उत्तर पुस्तिका जाँच्ने, अनि त्यसपछि सम्परीक्षण गर्ने र नतिजा प्रकाशन गर्नेसम्म शिक्षकहरूको इन्भल्भमेन्ट जुन हुन्छ र सम्पूर्ण हिसाबबाट के हो त भने भोलिका दिनमा विद्यार्थीहरूको चाहिँ तल्लो तहदेखि कस्तो खालको परीक्षण गर्ने, कसरी गर्ने, यो सम्पूर्ण कुराहरूमा शिक्षकहरूलाई चाहिँ विशेष गरी कक्षा कोठालाई परीक्षासँग जोड्ने कुराहरूमा पनि हामीले अर्को चाहिँ काम गर्नुपर्छ, रिफर्म गर्नुपर्छ। यो कुरा पनि हाम्रो चाहिँ हाम्रो कार्यविधि अथवा मेरो चाहिँ कार्ययोजनाभित्र परेको अर्को विषय हो। त्यसैले यी विषयहरू मेजर मुख्य कुराहरू हुन् र हामीले चाहिँ समग्रमा चाहिँ के छ भने सार्वजनिक हिसाबबाट सबैले एउटा छिटो छरितो र चाहिँ यहाँका हरेक इन्फर्मेसन्सहरू राम्रोसँग जाउन्। र अहिलेसम्म नतिजा प्रकाशनका कुरामा पनि यहाँले चाहिँ देख्नुहुन्छ अहिले चाहिँ सानो कुरा छ यहाँ, विशेष गरी जन्ममिति एउटा चाहिँ जन्ममितिको कुरा नाम सच्याउनको लागि, त्यसपछि यी हरेक यावत कुराहरूमा विद्यार्थीहरूले अहिले जति किसिमको दुःख पाइरहेका छन्, यस्ता कुराहरूलाई व्यवस्थित रूपले अगाडि जाने र कहीँ कुनै ठाउँबाट मिस्टेक नहुने गरी एकदमै यो सूचना तथा सञ्चार प्रविधि को चाहिँ जुन किसिमको कुरा छ त्यसलाई तल्लै तहदेखि विद्यालय तहदेखि नै सुधार गर्नको लागि यो परीक्षासँग जोडेर चाहिँ त्यसलाई विद्यालयदेखि नै त्यो खालका कुराहरूलाई क्यापेसिटी गरेर एउटा चाहिँ यो क्षमता अभिवृद्धि गरेर यहाँसम्म पुर्याउने र चाहिँ अटोमेसन गर्ने कुराहरू अघि पनि मैले चाहिँ भने, फेरि दोहोऱ्याएँ, यो एकदमै प्रायोरिटीको विषय भएको हुनाले मैले दोहोऱ्याएको। त्यसरी अगाडि जाने किसिमको कुराहरू मेरो कार्ययोजनाभित्र छ र मैले धेरै अरू कार्ययोजना सुनाउनुभन्दा पनि खास कामहरू केही कुराहरू गरेर देखाउने किसिमको कुराहरू हो। र यो देखाउनको लागि मेरो मात्रै होइन कि यसको लागि सम्पूर्ण स्टेक होल्डर्सहरू सबै चाहिँ शिक्षाका एकदमै सरकारवालाहरू, यो परीक्षासँग सम्बन्धित सरकारवालाहरू, अभिभावकहरू, शिक्षकहरू, विद्यार्थीहरू र अन्य चाहिँ विशेषज्ञहरू र यहाँहरू जस्ता चाहिँ मिडियाकर्मीहरू सबैसँगको छलफलले रियल ग्राउन्डमा भएका तल्लो तहमा भएका समस्याहरू के छन् र ती समस्याहरूलाई लिएर छलफल गर्दै साँच्चै अहिले नयाँ को 21औं शताब्दीमा अब हाम्रो मोडालिटी पुरानै ढर्रामा होइन कि अब एकदमै रिफर्म गरेर जानुपर्छ र परीक्षालाई त्यो किसिमको व्यवस्थापन गर्नुपर्छ भन्ने खालको चाहिँ मानसिकताका साथ, त्यो खालको दृष्टिकोणका साथ चाहिँ हामीले राष्ट्रिय परीक्षा बोर्डले आफ्ना कामहरूलाई अगाडि बढाउँछ। मैले यति कुरा यहाँसँग निवेदन गरेँ। हजुर सर, अब जाँदा जाँदै करिब करिब हामी अन्त्यमा छौँ सर। जाँदा जाँदै अघि यहाँले भनिसक्नु भएको छ विभिन्न हाम्रो सरकारवाला पक्ष र हामीले अहिले हेरिरहनु हुने दर्शकहरूलाई यहाँले आफ्नो के सन्देश दिन चाहनुहुन्छ? एकदम धन्यवाद। खास गरी मैले सबै शिक्षाका सरकारवालाहरू, यो परीक्षा तथा मूल्याङ्कनसँग सम्बन्धित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग मैले के अनुरोध गर्न चाहन्छु भने परीक्षा र मूल्याङ्कन र कक्षा कोठा भनेको एक अर्काका परिपूरक हुन्। त्यसैले परीक्षा तथा मूल्याङ्कन ले चाहिँ वास्तवमा कक्षा कोठालाई राम्रो पार्ने कुराहरूतर्फ यसले चाहिँ मुख्य भूमिका खेल्दछ। त्यसो भएको कारणले पनि विद्यार्थीहरूको सिकाइ उपलब्धिको कुराहरू, विद्यार्थीले पठन पाठन गरिसकेपछि उसले प्राप्त गरेको योग्यता जुन छ त्यो योग्यताको मापन गर्ने कुराहरू परीक्षाले चाहिँ गर्छ। त्यसैले हामीले प्रत्येक कक्षा पछि वार्षिक रूपमा गर्ने परीक्षालाई अझै व्यवस्थित रूपबाट चाहिँ उनीहरूका चाहिँ आन्तरिक मूल्याङ्कन एकदमै कन्टिन्यू निरन्तर मूल्याङ्कनको पद्धतिबाट हामी अगाडि जानुपर्छ। र यो बाह्य परीक्षाको सन्दर्भमा पनि अब हामीले कक्षा 8 पछि स्थानीय तहबाट, कक्षा 10 पछि चाहिँ प्रादेशिक रूपमा र कक्षा 12 पछि चाहिँ राष्ट्रिय रूपबाट चाहिँ सङ्घीय रूपबाट चाहिँ जुन परीक्षा गर्ने किसिमका कुराहरू अगाडि बढाएका छौँ। त्यस हिसाबबाट आफ्नो आफ्नो क्षेत्रमा सबैले चाहिँ विद्यार्थीहरूले परीक्षा हुन्छ हुन्न भन्दा पनि परीक्षाको लागि चाहिँ पठन पाठनको कुराहरूलाई तयारी गर्दै जाने र परीक्षा भनेको नियमित प्रक्रिया हो र त्यसमा चाहिँ संलग्न हुने कुराहरूमा सबै सचेत रहनको लागि, सबै तयारी रहनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर सर, यहाँलाई यहाँको समय पक्कै पनि यहाँ एकदमै व्यस्त रहनु भएको हामीले देखि पनि सकेका छौँ। सो यहाँको महत्त्वपूर्ण भनाइ र समयको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। मैले यी धेरै कुराहरू सुनाउने मौका दिनुभएकोमा यहाँलाई पनि एकदमै धन्यवाद। हस्, दर्शकवृन्द, हामी राष्ट्रिय परीक्षा बोर्डमा यतिखेर छौँ र यहाँ म डाक्टर महाश्रम शर्मा सर जो अहिलेको अध्यक्ष हुनुहुन्छ उहाँसँग विभिन्न विषयमा हामीले गफगाफ गऱ्यौँ। सो यस्तै विभिन्न गफगाफका लागि हाम्रो च्यानल यहाँले ट्युन गरिरहनु होला र यहाँले हामीलाई युट्युबमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अन्य विषयवस्तुका बारेमा केही जानकारी चाहनुहुन्छ भने यहाँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो कार्यक्रमबाट म र मेरो युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।